यो फूल कति रमिरहेका छन्, हावासँगै नाचिरहेका छन्। कोही फुल्दै छन्, फुल्न बाँकी नै छन्, रम्न अझै खोज्दै छन्। यसरी फुलिरहेको यो सेताम्ने फुल कति बेगले, कति सुमधुर तरिकाले, कति आनन्दले नाचिरहेका छन्। हेर्दा लाग्छ कुनै भय, कुनै त्रास, कुनै पीडा छैन जस्तो लाग्छ। हो, हाम्रो जीवन पनि समस्या आउँछ, भय आउँछ, त्रास हुन्छ, डर लाग्छ, पीडा हुन्छ, तैपनि खुसी साथ यो फुल जसरी रमिरहेका छन्, यो फुल जसरी हावासँगै नाचिरहेका छन्, चम्किरहेका छन्, अरूको आँखामा, अरूको नाकको लागि बासनदार बनिरहेका छन्। हो, मन राम्रो बनायो भने पक्कै पनि हामीले बनाएको त्यो सकारात्मक जुन इनर्जीले गर्दाखेरि जीवन बचाउन, जीवन बाँच्न, सङ्घर्ष गर्न अझ धेरै सहयोग पुग्नेछ। त्यो फुल जसरी नै रम्न सिक्नुपर्छ, यो फुल जसरी नै नाच्न सिक्नुपर्छ, यो फुल जसरी नै फुल्दै जानुपर्छ। हो, हामी अहिले जति उमेर भयौँ त्यो उमेर तपाईँ सम्झिनुहोस् यो फुलिसकेको फुल हो। अरू बाँकी रहेको जीवन सम्झिनुहोस् यो फुल्न बाँकी रहेका ससाना फुलहरू। यो बाँकी रहेका फुलहरू पनि जसरी नाचिरहेका छन् यो हावासँगै, हाम्रो जीवनलाई त्यसरी नै नचाउँदै, त्यसरी नै बचाउँदै, हाम्रो सोच्ने दृष्टिकोण पनि, हाम्रो हेर्ने नजर पनि सेताम्य बनाएर सकारात्मक हिसाबले हामीले हेऱ्यौँ भने, सधैँ सेतो बनाएर राख्यौँ भने, सानो थोरै पनि मनमा डब्बा अथवा कालो दाग नराखिकन सधैँ सेतो सेताम्य राख्यौँ भने हाम्रो जीवन बाँकी रहेका, फुल्न बाँकी रहेका, फल्न बाँकी रहेका, बाँकी रहेको सपनाहरू छिट्टै पुरा हुनेछ। त्यसैले यी फुल जसरी रम्न सिकौँ, यी फुल जसरी हाँस्न सिकौँ, यी फुल जसरी हामी बाँच्न सिकौँ। हेर्नुहोस् त, कति फुलहरू ओइलिएर सुकेर झरिसक्यो, कति फुलहरू फुल्न बाँकी छन्। आफू झरे पनि अरूलाई बाँच्न दिइरहेको छ, त्यसरी नै हाम्रो जीवन बाँच्छ। जसरी यो खोला बगिरहन्छ, निस्वार्थ हिसाबले बगिरहन्छ, त्यसरी नै हाम्रो जीवनलाई पनि हामीले निस्वार्थ हिसाबले बगाइरहनुपर्छ, हाम्रो जीवनलाई दगुराइरहनुपर्छ, हामी अघि बढिरहनुपर्छ, लम्किरहनुपर्छ, सफल अवश्य एक दिन हुन्छ। जब मनमा नकारात्मक चिजहरूले घेरा गर्छ, डेरा जमाउँछ, सकारात्मक चिजहरू हामीले त्याग्दै जान्छौँ, तब हाम्रो मनमा भय, त्रास, डर, पीडाहरू बढ्दै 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 जान्छ। त्यसैले मनमा स्वार्थ होइन, मनमा कालो दाग होइन, मनमा नकारात्मक होइन, सकारात्मक सोच्यो भने यी खोला जसरी बगिरहन सक्छ, चललललल बगिरहन सक्छ, यी फुल जसरी कति आनन्दले फुलिरहन सक्छ। हेर्नुहोस् त, त्यो कति फुलहरू त फुलेर पनि हावाले झारिदिएका छन्, यसरी हल्लिरहँदा आफै झरिरहेका छन्, तैपनि खुसीले नाचिरहेका छन्, खुसीले रमिरहेका छन्। हामी पनि जन्म्यौँ, जन्मिसकेपछि अब बाँच्नु छ, बाँच्नु मात्रै होइन, बाँचिरहँदाखेरि, हामी लम्किरहँदाखेरि हामीले धेरै काम गर्न बाँकी छ। ती धेरै काम गर्नलाई हामी अगाडि बढ्नलाई हामी जस्तोसुकै समस्यामा पनि हामीले हाम्रो जीवनलाई अगाडि बढाइरहनु पर्ने रहेछ भन्ने एउटा सानो उदाहरण यो फुलबाट लिन सकिन्छ।
त्यो फुल झरेर गए पनि हावासँगै नाचिरहेका छन्, बाँचिरहेका छन्, अझै चम्किरहेका छन्, अझै बास्न छरिरहेका छन्। त्यसैले हाम्रो जीवन पनि यसरी नै बाँचिरहनु, यसरी नै बाँचिरहनु। धन्यवाद।